आजको यस भिडियोमा हामी राम शाहको पालामा राम शाहको पिरियडमा क्रिमिनल ल कस्तो थियो त्यो बेलाको के कस्तो कार्यहरूलाई क्राइमको रूपमा घोषित गरेको थियो पनिसमेन्टहरू के कस्ता थिए भन्ने आज चर्चा गर्छौँ भन्नाले अब क्रिमिनल लको हिस्ट्री कस्तो रह्यो राम शाहको पिरियडमा भन्ने हेर्छौँ सो सबभन्दा पहिला त राम शाह गोर्खा किङडमको चौथो राजा थिए हि वाज द फोर्थ किङ अफ शाह डाइनेस्टी जति बेला ऊ गोर्खा किङडममा रुल गर्थे त्यति बेला काठमाडौँमा मल्लहरूले रुल गर्दै थिए गोर्खामा शाह डाइनेस्टी थियो यता काठमाडौँतिर मल्लहरूले त्यति बेला रुल गर्दै थिए अनि त्यसपछि उहाँको नाम चारैतिर स्प्रिड के को रूपमा भयो भन्दा लाइक न्याय नपाए गोर्खा जानु भनेर एउटा उखान भन मान्छेहरूको भनाइ थियो किनकि गोर्खामा एकदमै न्यायलाई उच्च स्तरमा राखेर मान्छेहरूलाई न्याय दिने गरिन्थ्यो त्यही भएर त्यो बेला पनि अहिले पनि त्यो कुरालाई उल्लेख गरिन्छ कि शिक्षा नपाए काशी जानु र न्याय नपाए गोर्खा जानु भनेर एउटा भनाइ त्यो बेला एकदमै प्रचलित थियो त्यही भएर अरू त्यो बेला धेरै चेन्जेस नभए नि धेरै रिफर्म नभए नि त्यो बेला जुडिसियल सिस्टममा एकदमै राम्रो बनाइएको थियो जुडिसियल सिस्टमलाई धेरै फोकस गरिएको थियो त्यही भएर त्यो बेला जस्टिस एकदमै हाई माथिको प्रायोरिटीमा थियो र जस्टिसलाई अलि मजाले हेर्ने गरिन्थ्यो र त्यति बेलाको जुन हाम्रो जुडिसियल रिफर्महरू छ वा लिगल रिफर्महरू छ त्यो केमा बेसिस थियो भन्दा हिन्दू रिलिजन एन्ड स्क्रिप्चर हिन्दू रिलिजनको स्क्रिप्चरहरूमा बेस आधारित भएर त्यो बेलाको कानुनहरू बनेको थियो वा त्यही हिन्दू रिलिजनको आधारमा त्यति बेलाको समाजहरू गाइड भएर अगाडि बढ्थ्यो र त्यो बेला अब जुडिसियल अथोरिटी कसको हातमा थियो भन्दा त्यो बेला ब्राह्मण पण्डितहरूको हातमा दिइन्थ्यो लाइक उनीहरूलाई धर्म अधिकार भनेर दिएको हुन्थ्यो उनीहरूलाई धर्म अधिकारी भनेर पनि भनिन्थ्यो बिकज दे हेभ ओन्ली पावर फर द जुडिसियल अथोरिटी अनि त्यसपछि त्यो बेला एकदमै राम्रो मानिने एउटा अझै के थियो भन्दा वेट मेजरमेन्टहरू नापतौलमा एकदमै स्ट्रिक्ट त्यसमा कानुन आएको थियो कानुन थियो यो सँगसँगै यो ऋणहरू कसैले लिएको छ ब्याजमा पैसा उठाएको छ र ब्याजमा यदि बढी ब्याज दर लिँदैछ भने त्यसमा पनि एकदमै स्ट्रिक्ट त्यो बेला कानुनहरू थियो त्यही भएर यो बेला एउटा के उखान थियो भन्दा इफ यु डोन्ट गेट जस्टिस गो टु गोर्खा न्याय नपाए गोर्खा जानु भनेर राम शाहको पिरियडबाट यो प्रचलित भएको थियो सो अब यो पिरियडमा क्राइमहरू के कस्ता थिए भन्दा के कस्तो कार्यलाई क्राइमको रूपमा परिभाषित गरेको थियो भन्दा मर्डरलाई क्राइमको रूपमा लिन्थ्यो कर्तव्यजान त्यसपछि सेक्सुअल क्राइमहरू हुन्थ्यो जसमा एडल्ट्री पर्थ्यो इन्चेस्ट पर्थ्यो ह्याभिङ सेक्सुअल रिलेसन विथ अप्पर कास्ट अर लोअर कास्ट आफूभन्दा तल्लो जात वा माथिल्लो जातसँग सेक्सुअल रिलेसन राख्नु पनि त्यो बेला एउटा क्राइमको रूपमा थियो त्यसपछि क्राइम एगेन्स्ट किङ एन्ड स्टेट राजा र स्टेटको विरुद्धमा कुनै पनि क्राइम गर्नु त्यो पनि एउटा अपराधको रूपमा लिन्थ्यो त्यसपछि क्राइम एगेन्स्ट प्रोपर्टी थियो त्यसपछि विच क्राफ्टहरू बोक्सी रिलेटेड त्यसपछि एक्सेसिभ इन्ट्रेस्ट इन लोन एभव 10% ब्याजमा पनि 10%भन्दा बढी ब्याज कोही लिँदैछ भने त्यति बेला यो पनि एउटा अपराधको रूपमा लिइन्थ्यो त्यसपछि अब त्यो बेला अब पनिसमेन्ट कस्तो कस्तो थियो त सो ब्यानिसमेन्टको पनिसमेन्ट थियो देश निकालाहरू गरिदिने राज्य निकाला गर्ने त्यसपछि क्यापिटल पनिसमेन्ट थियो क्यापिटल पनिसमेन्टमा पनि सबैलाई क्यापिटल पनिसमेन्ट हुँदैन थियो त्यसमा एक्सेप्सनल हुन्थ्यो लाइक मिनिस्टरहरू हाई अफिसल वा कास्ट बी अब ब्राह्मीण यिनीहरूलाई खासै ठुलो सजाय हुँदैनथ्यो अब जसरी कि रोयल फ्यामिलीले कसैको मर्डर गर्यो रोयल फ्यामिलीबाट कोहीले कसैको मर्डर गर्यो भने उनीहरूलाई क्यापिटल पनिसमेन्ट हुँदैनथ्यो बेनिस्ड फ्रम किङडम देश निकाला गरिदिने राज्य निकाला गरिदिने त्यति हुन्थ्यो त्यस्तै अब ब्राह्मणहरूले पनि त्यस्तो कुनै अपराध गरे जसमा क्यापिटल पनिसमेन्ट हुनसक्छ भने त्यसमा पनि के गरिन्थ्यो भन्दा हेडलाई सेभ गरेर मुण्डन गरेर अनि त्यसपछि देश यो राज्य निकाला गरिन्थ्यो देश निकाला गरिन्थ्यो त्यसपछि कटिङ अफ अर्गेन
अर्गेनहरू सेन्स अर्गेनलाई काट दिने, त्यसपछि फिजिकल पनिसमेन्ट विथ हार्ड लेबर, फिजिकल पनिसमेन्टहरू पनि दिन्थ्यो, अनि इम्प्रिजनमेन्टको पनि त्यो बेला पनिसमेन्टको रूपमा लिइन्थ्यो। सो यति पनिसमेन्ट थियो त्यो रामशाहको पिरियडमा, र क्राइम भनेको यही सब थियो। अर्को भिडियोमा हामीहरूले अब पृथ्वीनारायण शाहको पालामा भएको क्राइमहरू पनिसमेन्टहरू हेर्छौँ, त्यसपछि रणबहादुर शाहको बारेमा पनि अर्को भिडियोमा हामी हेर्छौँ।